नमस्ते दर्शकवृन्दहरु युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ डाक्टर गोविन्द केसी विगत 9 दिन अगाडि देखि इलाममा आमरण अनसन बसिरहेका थिए तर अहिले उनको अवस्था स्वास्थ्य अवस्था निकै नै जटिल बनेको छ उनको मुटुको चाल नै बन्द भएको छ हिजो राति मात्र डाक्टर केसीलाई काठमाडौँ ल्याइएको छ उनको उपचारमा अहिले धेरै ठूलो समस्या देखिएको छ उपचार गर्ने क्रममा पनि धेरै समस्याहरु देखाइएको छ डाक्टर अनुसार यो जटिल रहेको छ र डाक्टर केसीको यो अवस्थाबाट सायद उनको निधन पनि हुन सक्ने सम्भावना देखिएको छ आज हामी यसै आधारमा कुरा गर्नेछौ के भइरहेको छ त वास्तविकता डाक्टर केसीको त्यो विषयवस्तुलाई बुझ्ने प्रयास गर्नेछौ विशेष गरी हामी यस्तै विसंगति र समस्याहरूलाई जोड्ने प्रयास गर्छौ भिडियो अन्तिमसम्म हेर्नु होला डाक्टर गोविन्द केसीलाई बिहानको 3 बजे हेलिकप्टरमा काठमाडौँ ल्याइएको छ आईसीयूमा उपचार हुँदैछ यो समाचार न्यूज 24 टेलिभिजनको अफिसियल वेबसाइटमा छापिएको छ चिकित्सा शिक्षा सुधारको माग गर्दै इलाममा सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बनेपछि काठमाडौँ ल्याइएको छ डाक्टर केसीलाई शुक्रबार बिहान 3 बजे हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो आजको बिहान 3 बजे काठमाडौँ ल्याइएको हो उनको उनलाई त्रिभुवन विमानस्थलबाट टिचिङ अस्पताल लगेर त्यहाँको आईसीयूमा भर्ना गरिएको छ डाक्टर केसी समूहका सदस्य डाक्टर अभिषेक सिंहका अनुसार केसीलाई पौने 4 बजेतिर त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो यो तस्बिर तपाईले देख्दै हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालमा डाक्टर केसीको यो जटिल अवस्था तपाईले प्रत्यक्ष देख्नुहुन्छ इलामबाट भद्रपुरसम्म एम्बुलेन्स र त्यहाँबाट नेपाली सेनाको हेलिकप्टरमा उनलाई काठमाडौँ ल्याइएको थियो भद्रपुरबाट करिब 2 बजे सेनाको हेलिकप्टरमा उडान भरिएको थियो उनलाई लिन टिचिङ अस्पतालको एम्बुलेन्स विमानस्थल डाकिएको थियो डाक्टर केसीले बताए सुरुमा डाक्टर केसी आईसीयूमा भर्ना हुन राजी थिएनन् तर केदार भक्त माथेमा लगायतले आग्रह गरेपछि उनी आईसीयूमा बस्न राजी भएका छन् चिकित्सक शिक्षा सुधार सहित विभिन्न माग राखेर उनी 9 दिनदेखि इलाममा सत्याग्रह गरिरहेका थिए डाक्टर केसीलाई काठमाडौँ ल्याउनको लागि भन्दै बिहीबार बिहान पूर्व न्यायाधीश सुशीला कार्की त्यस्तै त्रिविका उपकुलपति केदार भक्त माथेमा पूर्व सभामुख दमननाथ ढुङ्गाना वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र डाक्टर सिंह इलाम पुगेका थिए बुधबार धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विशेषज्ञ डाक्टरको टोलीले केसीको स्वास्थ्यमा गम्भीर समस्या भएकोले इलाममा राखिराख्नु एकदमै खतरापूर्ण हुने सुझाव पनि दिएका थिए 15 अनसनको क्रममा भएको सहमति अनुसार संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक पारित नगरेको भन्दै केसी सत्याग्रहमा बस्नु परेको थियो डाक्टर केसी 15 सत्याग्रह जुम्लामा गरेका थिए माग पूरा नभएसम्म जुम्लामै बस्ने अडान विपरीत सरकारले बल प्रयोग गरेर 20 दिनमा केसीलाई काठमाडौँ ल्याएको थियो डाक्टर केसीका 16 अनसनमा मागहरू जस्तो कि 15 सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता बमोजिम अविलम्ब चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गरियोस् त्यस्तै 2 नम्बरमा रहेको छ गौरी बहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोजकले प्रतिवेदन दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्कालीन सिफारिस बमोजिम बर्खास्त लगायतका कारवाही पनि गरियोस् डाक्टर गोविन्द केसीको माग अन्तर्गत निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्कालीन पक्राउ गरी मुद्दा चलाइयोस् साथै प्रमाण लोभ गर्ने झुठा प्रमाण बनाउने यातना दिने न्याय माग्दा चलेको आन्दोलनमा गोली चलाई हत्या अङ्गभङ्ग गर्ने व्यक्तिलाई तत्कालै फौजदारी मुद्दा चलाइयोस् भनेर उनले सत्याग्रह बसेका हुन् त्यस्तै द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानुन बनाएका ती मानिसहरूलाई दण्डित गरियोस् द्वन्द्व पीडितहरूको माग सुनवाई गर्दै संक्रमणकालीन न्याय शीघ्र टुङ्गोमा पुर्याइयोस् भनेर उनले सत्याग्रह बसेका थिए नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालय टोकेको शुल्क तत्कालै फिर्ता लिई दोषी पदाधिकारीमाथि कारवाही गरियोस् लगायतका विभिन्न कुराहरूले डाक्टर गोविन्द केसी अनसन बसिरहेका थिए गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्कालै सिफारिस बमोजिम बर्खास्त लगायतको कारवाही पनि गरियोस् भनेर उनी सत्याग्रह बसेका थिए 9 दिनपछि
अहिले तपाईले देख्न सक्नुहुन्छ गोविन्द केसीको अवस्था एकदमै जटिल बनेको छ। उनी बाँच्ने अथवा मर्ने यो अन्तिम स्टेजमा पुगिसकेका छन्। दर्शकवृन्द तपाईको विचार पनि कमेन्ट गर्न नबिर्सनु होला। कतिको जायज छ डाक्टर गोविन्द केसीको माग? तपाईको विचार पक्कै पनि कमेन्ट गर्न नबिर्सनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनु होला। नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। डाक्टर गोविन्द केसी विगत 9 दिन अगाडिदेखि इलाममा आमरण अनसन बसिरहेका थिए, तर अहिले उनको अवस्था स्वास्थ्य अवस्था निकै नै जटिल बनेको छ। उनको मुटुको चाल नै बन्द भएको छ। हिजो राति मात्र डाक्टर केसीलाई काठमाडौँ ल्याइएको छ। उनको उपचारमा अहिले धेरै ठुलो समस्या देखिएको छ। उपचार गर्ने क्रममा पनि धेरै समस्याहरू देखाइएको छ। डाक्टर अनुसार यो जटिल रहेको छ र डाक्टर केसीको यो अवस्थाबाट सायद उनको निधन पनि हुन सक्ने सम्भावना देखिएको छ। आज हामी यसै आधारमा कुरा गर्नेछौँ, के भइरहेको छ र वास्तविकता डाक्टर केसीको त्यो विषयवस्तुलाई बुझ्ने प्रयास गर्नेछौँ। विशेष गरी हामी यस्तै विसङ्गति र समस्याहरूलाई जोड्ने प्रयास गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। डाक्टर गोविन्द केसीलाई बिहानको 3 बजे हेलिकप्टरमा काठमाडौँ ल्याइएको छ। आइसियूमा उपचार हुँदैछ। यो समाचार News24 टेलिभिजनको अफिसियल वेबसाइटमा छापिएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै इलाममा सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बनेपछि काठमाडौँ ल्याइएको छ। डाक्टर केसीलाई शुक्रबार बिहान 3 बजे हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। आजको बिहान 3 बजे काठमाडौँ ल्याइएको हो। उनलाई त्रिभुवन विमानस्थलबाट टिचिङ अस्पताल लगेर त्यहाँको आइसियूमा भर्ना गरिएको छ। डाक्टर केसी समूहका सदस्य डाक्टर अभिषेक सिंहका अनुसार केसीलाई 4:15 बजेतिर त्रिवि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। यो तस्विर तपाईँले देख्दै हुनुहुन्छ। त्रिवि शिक्षण अस्पतालमा डाक्टर केसीको यो जटिल अवस्था तपाईँले प्रत्यक्ष देख्नुहुन्छ। इलामबाट भद्रपुरसम्म एम्बुलेन्स र त्यहाँबाट नेपाली सेनाको हेलिकप्टरमा उनलाई काठमाडौँ ल्याइएको थियो। भद्रपुरबाट करिब 2 बजे सेनाको हेलिकप्टरमा उडान भरिएको थियो। उनलाई लिन टिचिङ अस्पतालको एम्बुलेन्स विमानस्थल डाकिएको थियो, डाक्टर केसीले बताए। सुरुमा डाक्टर केसी आइसियूमा भर्ना हुन राजी थिएनन्, तर केदार भक्त माथेमा लगायतले आग्रह गरेपछि उनी आइसियूमा बस्न राजी भएका छन्। चिकित्सक शिक्षा सुधार सहित विभिन्न माग राखेर उनी 9 दिनदेखि इलाममा सत्याग्रह गरिरहेका थिए। डाक्टर केसीलाई काठमाडौँ ल्याउनको लागि भन्दै बिहिबार बिहान पूर्व न्यायाधीश सुशीला कार्की, त्यस्तै त्रिविका उपकुलपति केदार भक्त माथेमा, पूर्व सभामुख दमननाथ ढुङ्गाना, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र डाक्टर सिंह इलाम पुगेका थिए। बुधबार धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विशेषज्ञ डाक्टरको टोलीले केसीको स्वास्थ्यमा गम्भीर समस्या भएकोले इलाममा राखिराख्नु एकदमै खतरापूर्ण हुने सुझाव पनि दिएका थिए। 15 अनसनको क्रममा भएको सहमति अनुसार संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक पारित नगरेको भन्दै केसी सत्याग्रहमा बस्नु परेको थियो। डाक्टर केसी 15 सत्याग्रह जुम्लामा गरेका थिए। माग पुरा नभएसम्म जुम्लामै बस्ने अडान विपरीत सरकारले बल प्रयोग गरेर 20 दिनमा केसीलाई काठमाडौँ ल्याएको थियो। डाक्टर केसीका 16 अनसनमा मागहरू जस्तो कि 15 सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता बमोजिम अविलम्ब चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गरियोस्, त्यस्तै 2 नम्बरमा रहेको छ गौरी बहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोजकले प्रतिवेदन दोषी ठहर गरेका त्रिवि पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्कालीन सिफारिस बमोजिम बर्खास्त लगायतका कारवाही पनि गरियोस्। डाक्टर गोविन्द केसीको माग अन्तर्गत निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्कालीन पक्राउ गरी मुद्दा चलाइयोस्, साथै प्रमाण लोप गर्ने, झुठा प्रमाण बनाउने, यातना दिने, न्याय माग्दा चलेको आन्दोलनमा गोली चलाइ हत्या अङ्गभङ्ग गर्ने व्यक्तिलाई तत्कालै फौजदारी मुद्दा चलाइयोस् भनेर उनले सत्याग्रह बसेका हुन्। त्यस्तै द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानुन बनाएका ती मानिसहरूलाई दण्डित गरियोस्, द्वन्द्व पीडितहरूको माग सुनवाई गर्दै संक्रमणकालीन न्याय शीघ्र टुङ्गोमा
पुर्याइयोस् भनेर उनले सत्याग्रह बसेका थिए। नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालय टोकेको शुल्क तत्कालै फिर्ता लिई दोषी पदाधिकारीमाथि कारवाही गरियोस् लगायतका विभिन्न कुराहरूले डाक्टर गोविन्द केसी अनसन बसिरहेका थिए। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्कालै सिफारिस बमोजिम बर्खास्त लगायतको कारवाही पनि गरियोस् भनेर उनी सत्याग्रह बसेका थिए। नौ दिनपछि अहिले तपाईँले देख्न सक्नुहुन्छ गोविन्द केसीको अवस्था एकदमै जटिल बनेको छ। उनी बाँच्ने अथवा मर्ने यो अन्तिम स्टेजमा पुगिसकेका छन्। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नबिर्सनुहोला। कतिको जायज छ डाक्टर गोविन्द केसीको माग? तपाईँको विचार पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।